के तपाईँलाई अथवा तपाईँको बच्चालाई यस्तै खालको समस्या आएको छ र के यो दादुरा हो? नमस्ते, म डाक्टर रमेश बस्नेत, बाल रोग विशेषज्ञ र हाम्रो ओपिडीमा चाहिँ दिनहुँ यस्तै खालको समस्या लिएर बच्चाहरू आउने गर्छन् र पेरेन्ट्सको मेन कन्सर्न भनेको चाहिँ कतै यो मिजस त होइन भन्ने हुन्छ। तर यो दादुरा होइन, यसलाई चाहिँ हामी मिलेरिया अथवा घमौरा भनेर भन्छौँ, जुन चाहिँ बच्चाको छालामा आउने गर्दछ र सासाना सेता अथवा राता फोकाको रूपमा चाहिँ आउने गर्दछ। र हाम्रो शरीरमा चाहिँ सासाना ग्रन्थीहरू हुन्छन् जुन चाहिँ पसिनाका ग्रन्थीहरू हुन् र कुनै कारणले गर्दा ती ग्रन्थीहरू चाहिँ बन्द भयो भने हामीलाई घमौरा लाग्ने गर्दछ। घमौरा चाहिँ सबै एज ग्रुपका मान्छेहरू लाग्ने गर्दछ, तर यो चाहिँ बच्चाहरूमा बढी देखिने गर्दछ किनभने बच्चाको चाहिँ स्वेट ग्ल्यान्ड जुन चाहिँ पसिना ग्रन्थीहरू हुन्छन् ती चाहिँ राम्ररी विकसित भएका हुँदैन, त्यही भएर चाहिँ बच्चामा अलिकति बढी चाहिँ घमौरा देखिने गर्दछ। शरीरका विभिन्न भागहरू जस्तै छाती, घाँटी तथा पछाडि जहाँ चाहिँ बढी मात्रामा पसिनाको प्रोडक्सन हुन्छ त्यस्तो ठाउँमा चाहिँ घमौरा पनि बढी आउने गर्दछ। र घमौराको प्रमुख कारण भनेको चाहिँ अत्याधिक गर्मी नै हो, किनभने धेरै पसिनाले चाहिँ पसिना ग्रन्थीहरू चाहिँ बन्द गरिदिन्छ र त्यसबाहेक अरू पनि कारणहरू छन्, जस्तै बाहिरदेखि विभिन्न किसिमका चाहिँ क्रिम अथवा पाउडरहरू युज गर्ने, तेलहरू युज गर्ने, यो कारणले गर्दा घमौरा आउने गर्दछ। त्यही भएर बच्चाको आउटडोर एक्टिभिटीलाई कम गर्नुपर्छ, इन्डोर फिजिकल एक्टिभिटीलाई बढी इन्करेज गर्नुपर्दछ। रोकथाम गर्ने पहिलो तरिका भनेको बच्चालाई चाहिँ कुल एन्ड ड्राई राख्नु नै हो। विभिन्न किसिमका क्रिम, पाउडर तथा तेलहरू लाउनु भएन, जसले चाहिँ पसिना ग्रन्थीहरू झन् ब्लक गर्ने र कन्डिसनलाई झन् वर्स बनाउँछ। त्यसै गरी अत्याधिक गर्मी भएमा फ्यान अथवा एसीको प्रयोग गर्न सकिन्छ। र यदि घमौरा भएमा उपचार चाहिँ कसरी गर्ने त? क्लिनिकहरूमा सिम्पल क्यालामाइन लोसन भन्ने पाउँछ, जसको प्रयोग गर्न सकिन्छ, जुन चाहिँ स्पेसली बच्चाहरू चाहिँ गर्मीदेखि आएपछि बच्चालाई नुहाइदिने, ड्राई गर्ने र त्यो लोसनको युज गर्दाखेरि अलिकति इफेक्टिभ हुन्छ। र मेरो नेक्स्ट टपिक हुनेछ दादुरा सम्बन्धी, र मलाई प्लिज फलो गर्नुहोला। थ्याङ्क यू सो मच।